Okay, hello everyone. Welcome to this video. आज हामी युनिट 9 को रिपोर्टेड स्पीच हेर्दैछौं क्लास 12 को हाम्रो पेज नम्बर 75 मा छ है पेज नम्बर 75 मा छ रिपोर्टेड स्पीच यो हामी आज सल्भ गर्छौं ओके रिपोर्टेड स्पीच भनेको के छ भन्दा फर्स्ट मा एक्चुअली हेरौँ है त मैले केही कुरा भन्दै छु सो मैले यसो भने भनेर तपाईले अर्को एकजना मान्छेलाई ए यो सरले त्यस्तो भनेको थियो है भनेर भन्नुहुन्छ भनेदेखि दैट इज रिपोर्टेड स्पीच है रिपोर्टेड स्पीच हामीले प्रेजेन्ट बाट पास्ट मा लग्छौं युजुअली प्रेजेन्ट बाट पास्ट मा लग्छौं युनिभर्सल ट्रुथ छ प्रोभर्बहरु छ भनेदेखि त्यसलाई प्रेजेन्ट टेन्स मा राख्छौं कुनै पनि टेन्स चेन्ज गर्दैनौं भन्ने कुरा छ अब अहिले मैले डिटेलमा यसको रुल यो हुन्छ भनेर चाहिँ मैले तपाईलाई भन्दिन जस्ट एउटा सर्फेसली यो चाहिँ हामी सल्भ गर्छौं बिस्तारै बुझ्दै बुझ्दै है ओके रिपोर्टेड स्पीच छ यहाँ के भनेको छ त इन्टरभ्युअरले लेट्स सी Julia, can you share your experiences of living on the branches of a tree for 2 years? भनेर भनेको छ जुलियाले भने it was wonderful. I can't express that in words भनेर जुलियाले भनिन् अब माथिको कुरालाई हामीले रिपोर्ट गर्नु पर्यो हेर्नुस् है यहाँनेरि दुईटा कुरालाई रिपोर्ट गरिएको छ कसरी रिपोर्ट गरिएको छ त द इन्टरभ्युअर आस्क्ड उसले सोधेको क्वेशन सोधेको छ that's why asked Julia to share her experience of living on branches of a tree for 2 years. अब जुलियाले के चाहिँ भनेको हुन्छ जुलिया replied it had been wonderful माथि सिम्पल पास्ट मा छ तल पास्ट पर्फेक्ट मा चेन्ज भएको छ जुलिया replied that it had been wonderful can't को couldn't मा चेन्ज भएको छ she couldn't express that in words र जसले भनेको छ उही अनुसार हामीले सब्जेक्ट पनि चेन्ज गर्नुपर्छ यहाँ आई छ जुलियाले भनेको that's why she भनेर भनेको छ है अब यही हेरेर हामी तल यसको कुराहरु सल्भ गर्छौं ओके लेट्स सी someone says to you which contradicts to what they told you earlier match the following भनेर छ ओके that's it सक्यो हैन ओके I'm going to Pokhara on holiday भनेर भनेको छ I'm going to Pokhara on holiday so यसको के चाहिँ हुन्छ होला त ओके I'm going to Pokhara on holiday भनेर छ ओके यसको ओके गाइज सो म होलिडे मा जान्छु भनेर उसले भन्यो तर तपाईलाई लागेको छ है यहाँनिर चाहिँ कन्ट्राडिक्ट भएको छ सो यु क्यान से यु वर गोइङ अन बिजनेस भनेर भन्न सक्यो यु से यु वर गोइङ अन बिजनेस भनेर भन्न सक्यो है नेक्स्ट सी हैज हैड अ बेबी गर्ल उसले चाहिँ भनेको उनको चाहिँ एउटा सानी छोरी भएको थिइन् भनेर तर होइन यु सेड she had had a boy उसको चाहिँ छोराको भएको रहेछ ओके I haven't seen Binesh for ages मैले चाहिँ ages भइसक्यो हैन धेरै समय भइसक्यो बिनेशलाई नदेखेको तर तिमीले अस्ति भर्खर भनेको थियौ कि तिमीले अस्ति भर्खर अघिल्लो हप्ता देखेको हैन भन्ने कुरा छ है you told me you had seen him previous year I love these new books भनेर छ new books तिमीले चाहिँ मलाई यो एकदमै मन पर्यो नयाँ बुक भनेर भनेको थियौ तर होइन You said you hated them. तिमीले त तिमीले हेट गर्छौ भनेर भनेको थियौ भन्ने कुरा छ ओके I only cheated in one exam मैले चाहिँ एउटा एक्जाममा मात्रै चीट गरेको हो भनेर भनेको छ तर होइन You admitted you cheated in all your exams तिमीले सबै एक्जाममा नै चीट गरेको रहेछौ है दुईटा कुरालाई चाहिँ कन्ट्राडिक्ट भएको छ She does not speak Hindi or Chinese उनले चाहिँ हिन्दी पनि बोल्दैनन् चाइनिज पनि बोल्दैनन् तर तिमीले भनेको थियौ उनी त दुबईमा एकदम फ्लुएन्ट छिन् फरर बोल्छिन् भनेर भनेको थियो You told me she was fluent in both भनेर भनेको छ नेक्स्ट एक्चुअलमा he works in Kathmandu उ चाहिँ काठमाडौँमा बस्छ भन्ने कुरा छ तर होइन You told me his office was in विराटनगर उसको अफिस त विराटनगरमा पो रहेछ सो यसरी चाहिँ दुईटा कुरामा चाहिँ कन्ट्राडिक्ट भएको छ ओके बी नम्बर छुट्यो he is a lawyer तर तिमीले भनेको उ त टिचर हो उ त शिक्षक हो तर उ त होइन lawyer भयो भन्ने कुरा छ है ओके गाइस यो कुराहरु भयो है अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ डाइरेक्ट टु इन्डाइरेक्टमा चेन्ज गर्ने हो र यो डाइरेक्ट टु इन्डाइरेक्टमा कसरी चेन्ज गर्ने भन्ने कुरा अब हामी हेरौँ है त Okay, let's see. The principal said, "You can phone from my office, Rita." भनेर भनेको छ प्रिन्सिपलले रितालाई भनेको छ अब यसमा तपाईले भन्न सक्नुहुन्छ त the principal said to Rita that भनेर सुरु गर्न सक्नुहुन्छ है ओके let's see
अब the principal allowed भनेर पनि भन्न सक्नुहुन्छ. The principal allowed Rita to phone from his office. To phone from his office भनेर हामीले भन्न सकिन्छ. यसलाई चाहिँ you can say this is an imperative sentence. Imperative sentence भएर यस्तो गरेको भन्न पनि मिल्यो है. Okay. You must not neglect your duty. Said the teacher to the student. Teacher ले student लाई भन्नु भयो. ठिक छ? That the teacher told to the students. The teacher told to the student not to neglect their duty, not to neglect his or her duty. Their and students भनेर छैन. That's why his or her duty, not to neglect his or her duty. Okay, next one. The students say, sir, please grant me a leave for 2 days. So please भनेर भनेको छ. That is a request, right? So the students said, the student said, and the student requested. The student requested. अब यो please अर्थ छ है. The student requested to grant him or her. यहाँ student भनेको को हो त? he हो कि she हो थाहा छैन. That's why him or her a leave for 2 days. A leave for 2 days भनेर भयो. ठिक छ? Okay, next one. I said to her, go to school or you will be fine. मैले उनलाई भने स्कुल जाऊ नत्र तिमी फाइन हुनेछौ भनेर भयो. So I told her भनेर भन्न सकिन्छ. I told her to go to school. Or her, that's why she would be fine. Will के मा चेन्ज हुन्छ, would मा चेन्ज हुन्छ है. She would be fine. She would be fine. अब यहाँ go to school भनेर भनेको छ, order दिएको भनेर पनि भन्न सक्नुहुन्छ है. So I ordered her to go to school or she would be fine. Fined भनेर पनि भन्न सक्यो. Okay. The headmaster said, don't make any noise, boys भनेर. So अब यसमा forbade पनि लेख्न सक्नुहुन्छ or just told, ordered भनेर पनि लेख्न सक्नुहुन्छ है. That the headmaster forbade not to make any noise. Sorry, the headmaster forbade to make any noise. यहाँ positive हुन्छ है. To make any noise. भनेर भयो. अगाडि forbade लेखिसक्नु भएको छ भनेदेखि पछाडि तपाईले पोजिटिभ नै लेख्न सक्नुहुन्छ है. सो यहाँ the headmaster forbade the boys भनेर लेख्न सक्नुहुन्छ है. The boys ठ्याक्कै छुट्यो. अथवा तपाईले forbade लेख्नुहुन्न भनेदेखि the headmaster ordered the boys not to make any noise पनि लेख्न सक्नुहुन्छ. Both are correct. Okay. Work hard if you want to rise in life. Said the old man. The old man advised. उसले त advice दिएको नि, सल्लाह दिएको, suggest भनेर भन्न सक्नुहुन्छ है. The old man advised to work hard if you want. Okay. The old man advised to work hard if I wanted to rise in life. भनेर भन्न सकियो. Okay.
he said goodbye my friends भनेर चाहिँ यसमा चाहिँ begged भन्ने एउटा युज गर्न सक्नुहुन्छ यो चाहिँ स्पेशल केस हो he bade his friend goodbye भनेर मैले भने she said to me have a pleasant journey ahead she wished भनेर भन्न सक्नुहुन्छ है she wished me to have a pleasant journey ahead ठीक छ है नबुझेको कुरा सोध्नुस् है okay don't give me that book please Sharmila said please भनेर छ नि that's why this is a request Sharmila requested me requested not to give her the book भनेर भन्न सक्छु not to give her the book okay where have you been these days she spoke on the telephone भनेर छ अब she asked भनेर भन्न सकियो she asked where अब you छ you मा I मा चेन्ज हुन्छ where I had been these के मा चेन्ज हुन्छ those मा चेन्ज हुन्छ where I had been those days भनेर छ ठीक छ गाइस मिलिरहेको छ तपाईहरुले भनेको भन्नुस् है ल the teacher said have you submitted your assignments yet क्वेशन मा जहिले पनि कस्तो टाइपको क्वेशन हो हेर्नु पर्छ है yes no क्वेशन हो कि WH क्वेशन हो भनेर तलको yes no क्वेशन छ yes no क्वेशन हुने बित्तिकै if or whether लेख्ने टेन्स चेन्ज गर्ने स्टेटमेन्टमा लेख्ने है यसको रुलहरु छ यहाँ मैले धेरै डिस्कस गरिन यो अर्को भिडियोमा छ है the teacher asked students if they had submitted their assignments their assignments भनेर छ the teacher asked students if they had submitted their assignments भनेर छ है अब यसमा है केही नबुझ्नु भएको छ भनेदेखि तपाईले सोध्न सक्नुहुन्छ है अब मैले यहाँ धेरै रुलहरुको बारेमा त डिस्कस गरिन हैन तर यही कुरालाई तपाईले वन बाइ वन हेर्नु भयो यसको रुलहरु थाहा छ भनेदेखि चाहिँ यो त मिस्टेक नै हुँदैन है सो यो हाम्रो नम्बर छ So this is our number. यो नम्बरमा तपाईले कल गर्न सक्नुहुन्छ, WhatsApp गर्न सक्नुहुन्छ, है टेलिग्राम गर्न सक्नुहुन्छ। केही तपाईलाई हेल्प चाहियो, नोट चाहियो, कुनै पनि सब्जेक्टको अनलाइन क्लास चाहियो भनेदेखि नेपाली, इंग्लिश, साइन्स, सोशल, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स एनीथिङ हाम्रो अनलाइनबाट क्लास हुन्छ, जुमबाट क्लास हुन्छ, युट्युबमा हाम्रो भिडियोहरु छ, यु क्यान वाच दैट। है त ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ यो भिडियोको लागि र नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिकको ग्रामर सल्भ गर्ने नै छौं। Thank you so much guys. See you on the next video.